काशी विश्वनाथको शिर हाम्रो भक्तपुरमा छ. 5 वर्ष ध्यान तपमा मैले पनि पत्ता लगाए यो कुरा. मलाई साक्षात भगवानले चाहिँ उहाँ चाहिँ एकदम शिर नभएको ऋषिले दर्शन दिनुभएको थियो. यो कुरा तपाईहरुलाई अब यो मिडियामा राख्न आइरा छु. माझ यो कुरा याद हुँदैन मान्छेलाई. भोलि यहाँ चाहिने नचाहिने कमेन्टहरु गर्दिन्छ. मैले यो कुरा मलाई चित्त दुख्छ किनभने मलाई भगवानले भन्नुभएको थियो कि चाहिँ मतलब ऋषिको चाहिँ त्यो स्वरूप देखेपछि चाहिँ म एकदम सपना जस्तो भएको थिएँ. टाउको थिएन उहाँको होइन. अनि त्यस पछाडि यो टाउको कहाँ गयो त मैले सोचेँ. म त एकदम अन्जान हो नि त. मेरो ध्यान तप नपुगेर मैले भगवान्को चाहिँ शिर नदेखेँ. म चाहिँ विश्वनाथ हुँ भनेर उहाँले दर्शन दिनुभयो. पछि एक वर्ष अक्षय तीर्थीको दिनमा चाहिँ फेरि म ध्यानमा चाहिँ मैले फेरि बाबाको दर्शन पाएँ त्यही स्वरूपमा. अनि उहाँले भन्नुभयो त्यो नेपालमा छ तिमी खोज पशुपतिनाथ होइन कुलदेवता हो भनेर दिनुभयो. त्यस पछाडि हुँदा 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 चाहिँ धेरै रुनु पऱ्यो मलाई धेरै रुनु पऱ्यो. गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो चाहिँ एकजना गुरुको माध्यमबाट चाहिँ मैले चाहिँ सबै बुझ्न आउँदाखेरि चाहिँ काशीको शिर चाहिँ हाम्रो चाहिँ भैरव मन्दिर भक्तपुरको ठुलो प्रख्यात बिस्केट जात्रा हुन्छ त्यहाँ. जस्तो यसपालि काशी जाँदाखेरि चाहिँ मैले के ल्याउँ त भन्दाखेरि एउटा शिव पुराण पढ्ने इच्छा भयो. त्यो पुराणमा पनि देख्न आइयो त्यो अध्ययन गर्दा नि पाइयो त्यहाँ. जस्तो विश्वनाथ बाबाले चाहिँ काशीमा सम्पूर्ण मन्दिर दर्शन गरेपछि भैरवको दर्शन गर्नुपर्छ भनेर चाहिँ बाबाको आदेश भयो. त्यहाँ छ किम्बदन्ती कथा अनुसार अहिले सबै दर्शन गरेपछि काल भैरवको दर्शन गर्नुपर्छ. काल भैरवलाई चाहिँ बाबा विश्वनाथले चाहिँ राजा अधिपति बनाएर राख्नुभएको. उहाँको राजा चाहिँ हाम्रो नेपाल घुम्न आउँदाखेरि चाहिँ यहाँको तान्त्रिकहरूले चाहिँ जस्तो आचार्यहरूले चाहिँ बिस्केट जात्राको बेलामा चाहिँ उहाँ घुम्न आउनुभएको. त्यो घुम्न आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो देशको मान्छे होइन यो भिन्नै छ यो कहाँबाट आयो त भनेर उहाँको चाहिँ जस्तो तान्त्रिक विद्याले देखेपछि भगवान्ले त प्रश्न थाहा पाउनुभयो यसले मलाई चिन्यो भनेर उहाँ चाहिँ लुक्ने अवस्थामा गएर चाहिँ तान्त्रिकले टक्क टाउको मात्र समाउनु भयो टाउको यहाँ छोडिदिएर गएको भनेर एउटा किम्बदन्ती पनि रहेछ यो बुझ्न आयो. गर्दाखेरि अहिले यहाँ भैरव मन्दिरमा चाहिँ शिवको भैरवको स्वरूपमा तीन स्वरूपमा पूजा हुने र बिस्केट जात्रा गर्ने. अब अरू काशीमा चाहिँ एकदम मारामार काटाकाट त्यही मन्दिरमा पूजा हुन्छ भने हाम्रो मन्दिरको पूजा चाहिँ कसैले थाहा नै पाउँदैन क्या. तालचा लाएर गर्छ प्रचार छैन त्यसमा मलाई दुखेसो छ. किन छ भने यस्तो ठुलो अब सी ठुलो कि पुछ ठुलो त यसरी बुझ्नु पर्यो. जस्तो इन्डियाको मान्छेको त्यो बुद्धि छ क्या त्यसरी खाइरहेछ. काशीको मन्दिर र हाम्रो भक्तपुरको मन्दिर चाहिँ एकदम एउटै छ. गल्लीहरू पार्टी पौवा त्यो ठुलो ठुलो मठ मन्दिर एकदमै छ भन्न. मैले यस्तो पनि सुन्न आएको छ कि बनारस भनेर चाहिँ काशी नेपालको बनारस भनेर गनिन्छ भनेको छ. तर खोइ त प्रख्यात खोइ त प्रचार प्रसार यहाँ. भोलि त यहाँ पर्यटक त झन् बढ्ने छ. जस्तो तीर्थालु भक्तालुहरू पनि एकदम बढ्ने ठाउँ हो. जस्तो केदारनाथको शिर हाम्रो यहीँ छ काशीको शिर यहाँ छ. यो धेरै कुराहरू छ तर हामी त गराएको छैनौँ हामीले त भनेको छैनौँ होइन. तर यो पैसामा बिकेर अर्काले बकाएर बक्ने होइन. सत्य तथ्य बोक्नु पऱ्यो र बोल्नु पऱ्यो होइन. अनि यो सत्य लोप हुँदै गएर अहिले देव शक्तिहरू पनि यसरी मानव शरीरमा आएर बोल्नु परेको अझै त यस्तो छ कसले बुझ्ने छ यो कुरा.